सिखाइ नै मिनासान ओहायो गोजाइमासु कोनिचिवा कोनबानवा तपाईले भिडियोको टाइटल र थम्बनेल देखेर नै थाहा पाइसक्नुभयो कि भिडियो कुन विषयमा रहेको छ भनेर। र तपाईहरुलाई मैले आज जापानबाट इन्क्वायरी कलमा सोधिने क्वेशनहरुको केही लिस्टहरु लिएर आएको छु। त्यो लिस्टहरु तपाईहरुलाई म स्टेप बाइ स्टेप भन्दिने छु। कृपया भिडियो एकदमै इम्पोर्टेन्ट हुने भएकाले भिडियोलाई फर्स्टदेखि अन्तिमसम्म हेरेर साथ दिनुको लागि अनुरोध गर्दछु। छ भने इन्क्वायरी कलमा सोधिने नर्मल क्वेशनहरु कस्ता कस्ता हुन्छन् त, मेन गरी कुन कुन क्वेशनहरु चाहिँ इन्क्वायरी कलमा सोधिन्छन् त भन्ने कुराहरु तपाईहरुको अगाडि लिएर आएको छु। र मैले प्राय जसो कुराहरुमा चाहिँ बोर्डमा नदेखाइकन स्क्रिनमा देखाएर गर्ने गरेको छु। त्यही भएर तपाईहरुलाई म एउटा यहाँ स्क्रिनमा देखाएर चाहिँ क्वेशनहरु देखाएर चाहिँ तपाईहरुलाई म हेल्प गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म साथ दिनु होला। र तपाईहरु अपलोड गर्ने सोचमा, जापान जाने सोचमा हुनुहुन्छ भने आज नै सक्सेस अपलोड स्टडी बनेपालाई सम्झाउनुहोस्। हाम्रोबाट जापान मात्र हैन, अमेरिका, अस्ट्रेलिया, साउथ कोरिया लगायत अन्य देशहरुमा पनि काम गरिरहेका छौं। र हाम्रो अफिस बनेपा खसी बजार, साथै काठमाडौँ बाग बजार, साथै इटहरी र जापानमा पनि रहेको छ। तपाईहरुले जुनसुकै ठाउँबाट पनि सेवा प्राप्त गर्न सक्नुहुनेछ। आज नै तलको डिस्क्रिप्सनमा राखेको नम्बरमा सम्पर्क गरेर सक्सेस अपलोड स्टडीमा भिजिट गर्नुहोला। र ढिला नगरिकन अब आजको भिडियोतर्फ लागौं। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ जापानबाट चाहिँ आउने इन्क्वायरी कलको विषयमा तपाईहरुलाई मैले अहिले भनिसकेको थिएँ र तपाईहरुलाई मैले यहाँ ल्याइसकेको छु स्क्रिनमा। यहाँ 1 नम्बरको क्वेशन हेर्न सक्नुहुन्छ, जिको स्योखाइ हो ओनेगाइसिमास भनेको छ। यो जिको स्योखाइ ओनेगाइसिमास भनेको के रहेछ त, कृपया आफ्नो परिचय दिनुहोस् भनेको छ। र 2 नम्बरमा जीवन नि चुइते ओसिएते कुदासाई भनेको छ। त्यो भनेको के होला, आफ्नो बारेमा बताउनुहोस् भनेको छ। यो जीवन नि चुइते ओसिएते कुदासाई र जिको स्योखाइ हो ओसिएते कुदासाईमा एउटै छ है। अनि खाजोकु वा नान निन्देसका सानमानमा तपाईको परिवारमा कति जना हुनुहुन्छ भनेको छ। अब आफ्नो परिवारमा कति जना हुनुहुन्छ त्यही अनुसार नर्मली रूपमा भन्ने भयो है। र 4 नम्बरमा दारेतो दारे देशका को हुनुहुन्छ अरे। अब आफ्नो परिवारमा को हुनुहुन्छ तपाईहरुले अहिले फ्यामिली कति जना हुनुहुन्छ भन्दाखेरि कति जना भन्नुभयो, खाजोकु वा नान निन्देसका भन्दाखेरि सान निन्देस भन्नुभएको छ भने 3 जना भन्नुभएको छ भने दारेतो दारे देशका को हो भन्दाखेरि अब आफूले चिची हाहातो वातासी देश भन्न पनि सकियो, अथवा को हुन्छ तपाईहरुको फ्यामिलीमा त्यो अनुसार राख्ने भयो है। अनि स्पोन्सर देशका भनेको छ। त्यो भनेको तपाईको स्पोन्सर चाहिँ को हो, तपाईलाई चाहिँ जापान जानको लागि स्पोन्सर गर्ने तपाईको ड्याडी हो कि मम्मी हो कि स्पोन्सर को हो उहाँको नाम लाग्नु पर्नेछ। र गाको हि वा दारेगा हराइमास्का रे, गाको हि वा दारेगा हराइमास्का भनेको तपाईको जापान स्कुलको शुल्क, जापानमा पढ्ने कलेज फी चाहिँ कसले तिर्दिनुहुन्छ भनेको छ। अब तपाईको स्पोन्सर जो छ उले तिर्छ होला हैन, भनेपछि के गर्नु पर्यो त स्पोन्सरको नाम राख्नु पर्यो। ओतो सान वा नान साई देशका भनेको छ। तपाईको बुबाको उमेर कति हो अथवा बुवा कति वर्ष हुनुभयो रे। अब यसमा ओतो सान वा नान साई देशका भनेको बुवालाई स्पोन्सर राखेको भएर बुवाको नाम दिएको छ। अब यहाँ आमालाई स्पोन्सर राख्यो भने ओखा सान वा नान साई देशका भन्छ। के भन्छ त, ओखा सान वा नान साई देशका भन्छ। र चुकी वा ओतो सान नो सिगोतो वा नान देशका भनेको छ। तपाईको बुवाको काम के हो भनेको छ। ओतो सान नो सिगोतो वा नान देशका भनेको छ। अब तपाईको बुवाले के काम पेशा के गर्नुहुन्छ त्यही अनुसारको भन्नु पर्यो। र 9 नम्बरमा नान नो नोग्यो देशका भनेको के को पेशा हो, के को कृषि हो रे, के कस्तो खेती हो, के को कृषि हो रे। अब जस्तै 8 नम्बरको क्वेशनमा चाहिँ ओतो सानो सिगोतो वा नान देशका भन्दाखेरि नोग्यो देश भन्नु पर्यो के। नोग्यो भनेको चाहिँ कृषि पेशा हो भन्नु पर्यो है। अनि त्यो भइसकेपछि 9 नम्बरको क्वेशन सोध्छ, नान नोग्यो देशका भनेको के को चाहिँ कृषि हो अथवा के कस्तो खेती हो भनेको छ। अनि के त नान्नी ओ चुकुत्ते इमासका भनेको के उत्पादन गर्नुहुन्छ, त्यसमा चाहिँ के उत्पादन गर्छौ त। अब तिमीले कृषकमा चाहिँ तिम्रो ड्याडीले चाहिँ के उत्पादन गर्नुहुन्छ त्यो भनेको छ। त्यसमा अब जागाइमो, टोम्याटो, निन्जिन हैन, क्युरी, अब के उत्पादन हुन्छ तपाईहरुको त्यो उत्पादन भएका कुराहरु यो आन्सरमा भन्नु पर्यो है। तपाईलाई सोधे नर्मल्ली क्वेशनहरु चाहिँ यो भयो र एन्सरहरु चाहिँ आफैले भन्नुपर्ने छ। यदि मैले पनि भनिदिएको छु त्यो एन्सरहरु चाहिँ आफूले भिडियो स्किप नगरिकन नोट गर्नु होला है। खाजोकुनो नेन्जियो वा इकुरा देशका भनेको छ। खाजोकुनो नेन्जियो वा इकुरा देशका भनेको परिवारको वार्षिक आम्दानी कति हो रे। अब तपाईहरुको वार्षिक आम्दानी परिवारमा कति हुन्छ, अब 25 लाख भन्दा माथि भन्नु पर्यो है। 25 लाख भन्दा माथि 30 लाख भन्दा तल एभरेज मिलाएर भन्नु पर्यो है। अनि 11 नम्बरमा जिउ इचिबानमा के छ त, गिनको उनो नामा एवा नान देशका रे भनेको बैंकको नाम के हो रे। जस्तै अब तपाईहरुले चाहिँ त्यो
पहिला चाहिँ तपाईहरुले भिडिसीहरु बनाउँदाखेरि चाहिँ त्यहाँनिर नि एउटा बैंकमा चाहिँ खाता खोल्नु भएको हुन्छ त्यो बैंकको नाम चाहिँ के हो तपाईले कारोबार गर्ने बैंकको नाम के हो भनेको छ अथवा ड्याडीले कारोबार गरिरहनु भएको त्यहाँबाट चाहिँ पेपरहरु बनाएको बैंक स्टेटमेन्टहरु बनाएको कुन बैंकबाट चाहिँ तपाईले स्टेटमेन्ट बनाउनु भएको छ अथवा कुन सहकारीबाट स्टेटमेन्ट बनाउनु भएको छ त्यो अनुसार भर पर्छ है त्यही अनुसार बैंकको नाम अथवा सहकारीको नाम राख्नु पर्छ र जीवनी बानमा के छ दारेनो गिनको को जाई देशका भनेको छ बैंक खाता कसको हो रे दारेनो गिनको को जाई देशका भनेको चाहिँ बैंक खाता कसको हो रे कसको नाममा छ बैंक खाता चाहिँ तपाईको नाममा छ कि तपाईको परिवारको नाममा छ ड्याडीको नाममा छ कि मम्मीको नाममा छ त्यो अनुसार भन्नु पर्यो है र के त जिउ सानबानमा के छ गिनको को जाई वा नानबान देशका भनेको बैंक खाता नम्बर के हो अथवा बैंक खाता नम्बर चाहिँ कति हो रे यदि बैंक खाता नम्बर थाहा छ भने त्यो खाता नम्बर पनि भन्नु पर्ने छ र 14 नम्बरमा के छ गाकुही वा इकुरा देशका भनेको स्कुलको शुल्क अथवा स्कुल फी चाहिँ कति हो रे तपाईले जापानमा पढ्नको लागि तपाईले वार्षिक शुल्क कति हाल्नुहुन्छ त्यो अनुसार भर पर्छ है तपाईको स्कुल फी चाहिँ कति छ त्यो तपाईको इन्क्वायरी पेपरमा आएको हुन्छ त्यो इन्क्वायरी पेपर हेरेर तपाईहरुले यहाँ नि यसको आन्सर लेख्नु होला किनभने तपाईहरुको इन्क्वायरी पेपरमा सबै डिटेल्स हुन्छ तपाईहरुको डिटेल्स मलाई थाहा नहुने भएको कारणले मैले क्वेशन मात्र तपाईहरुलाई दिएको छु यो क्वेशन अनुसार तपाईहरुले त्यहाँको कुराहरु हेरेर यसमा चाहिँ आन्सर बनाउनु होला है नबुझेको कुराहरु कमेन्ट गर्न सक्नुहुनेछ र 15 नम्बरमा के छ नान खागे चुगुराई निहोन्गो हो बेनक्यो सिमास्ताका भनेको कति महिना जति जापानिज भाषा पढ्नु भयो तपाईले अहिले सम्म चाहिँ कति महिना जति जापानिज भाषा अध्ययन गर्नुभयो अब नान खागे चु माए कारा निहोन्गो बेनक्यो सितेई मासका भनेर भन्दा चाहिँ तपाईले कति महिना अगाडिदेखि चाहिँ जापानिज भाषा अध्ययन गरिरहनु भएको छ भनेर पनि क्वेशन सोध्न सक्छ अथवा बाइ चान्स मैले यो भनेको 15 नम्बरको क्वेशन पनि सोध्न सक्छ यसमा चाहिँ नान खागे चुगुराई निहोन्गो हो बेनक्यो सिमास्ताका भनेको कति महिना जति जापानिज भाषा पढ्नु भयो भनेको छ है आफूले कति महिना जति पढ्यो त्यही अनुसार लेख्नु होला र 16 नम्बरमा छ इमामादे नान जिखान बेनक्यो सिमास्ताका भनेको अहिले सम्म चाहिँ कति घण्टा पढ्नु भयो रे अहिले सम्म टोटल तपाईले पढेदेखि बिगिनर देखि अहिले सम्म चाहिँ कति घण्टा पढ्नु भयो भनेको छ है त्यही अनुसार टाइम राख्नु होला अब तपाईले कति घण्टा पढ्नु भयो अब धेरै टाइम पढ्नु भयो होला नि हैन अब इजी जिखान त भन्नु मिल्दैन 1-2 घण्टा त होइन होला अब जस्तै आनातानो जिग्यो वा नान्जी कारा नान्जीमा देशका भन्यो भने चाहिँ अब कति बजेदेखि कति बजेसम्म तपाईले क्लास भन्नु भने चाहिँ 1 बजेदेखि 2 बजेसम्म भन्नु मिल्यो तर यो क्वेशनहरुमा चाहिँ मिल्दैन ल फेरि अनि 17 मा के छ निहोन्गो वा दो देशका भनेको छ जापानिज भाषा कस्तो छ रे कस्तो छ त सबैले प्रायः जसोलाई गाह्रो छ भन्छन् है अब के भन्छन् भने प्रायः जसोले चाहिँ निहोन्गो वा यासासी देश खान्जीका मुजुखासी देश भन्छ के जापानिज भाषा चाहिँ शैली छ तर खान्जी चाहिँ मुजुखासी छ अथवा हिरागाना कातागानाका यासासी देश खान्जीका मुजुखासी देश भनेर हुन्छ है त्यो कुराहरु पनि आफूले अलिकति हेर्नु पर्यो है अनि 18 नम्बरमा के छ अनातानो सेन्सेइनो नामाएवा नान देशका भनेको तपाईको क्लास टिचरको शिक्षकको नाम चाहिँ के हो रे त्यो शिक्षकको नाम चाहिँ यहाँ लेख्नु होला है अनि 19 नम्बरमा निहोन्नो गाको नो नामाएवा सितेई मासका भनेको जापानको चाहिँ तपाईलाई जापानको स्कुलको नाम चाहिँ तपाईहरुलाई थाहा छ भनेको छ ए थाहा छ भने हाई सितेई मास भन्ने के भने त निहोन्नो गाको नो नामाएवा सितेई मासका भन्दाखेरि हाई सितेई मास भन्ने अनि त्यसपछि अरु क्वेशन गर्न सक्छ ज्या नामाएवा नान देशका भन्न सक्छ त्यो भन्यो भने तपाईहरुले चाहिँ आफ्नो जापानमा भएको स्कुलको नाम चाहिँ त्यहाँ भन्नु होला र अर्को छ ओतो सानो देनवा बानगो वा नान बान देशका भनेको छ ओतो सानो देनवा बानगो वा नान बान देशका भनेको तपाईको बुबाको फोन नम्बर के हो अथवा कति हो रे यो चाहिँ किन ओतोसान भनिरहेको छ भने तपाईहरुले चाहिँ स्पोन्सर राख्दाखेरि जस्तै बाबालाई राख्नु भएको छैन अरूको बाबालाई ओतोसान भन्छ है अनि अरूको बाबालाई चाहिँ हामीले ओतोसान भन्ने भयो नर्मली गरेर तपाईहरुले बाबालाई स्पोन्सर राख्नु भएको छ भने तपाईको बाबाको मोबाइल नम्बर सोध्न सक्छ बाबाको डिटेल्सहरु सोध्न सक्छ किनभने बाबालाई पनि कल आउन सक्छ प्लस विद्यार्थीलाई पनि आउँछ प्यारेन्ट्सलाई पनि कल आउँछ त्यो भएर दुईटैमा चाहिँ अलिकति आफू चाहिँ पहिलेदेखि नै तयारी गरेर बस्नु होला है त्यो गर्नु होला र यहाँ भएको क्वेशनहरु सरर चाहिँ भिडियोलाई पज गरेर हेर्नु होला र नबुझेको कुराहरु मलाई कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ यसको आन्सरहरु नबुझेको आन्सरहरु म कमेन्ट बक्समा पनि गर्दिने छु र यहाँ चाहिँ मेन गरी चाहिँ सबै क्वेशनको आन्सरहरु चाहिँ मैले भन्न नमिलेछ जस्तै तपाईको परिचय मलाई थाहा हुँदैन है अनि तपाईको परिवारमा कति जना हुनुहुन्छ मलाई थाहा हुँदैन को हुनुहुन्छ थाहा हुँदैन तपाईको अनि चाहिँ स्पोन्सर को हो त्यो थाहा हुँदैन स्कुल फी कति छ त्यो थाहा हुँदैन बुवाको उमेर थाहा हुँदैन मलाई है के काम गर्नुहुन्छ थाहा हुँदैन के गर्नुहुन्छ कुन बैंकमा नाम छ केही पनि थाहा हुँदैन मलाई त्यो भएर तपाईहरुलाई चाहिँ मैले नबुझेको कुराहरु क्वेशन गर्नुहोस् मेरो यो छ सेन्स यसलाई कसरी आन्सर बनाउने भन्नुहुन्छ भने म त्यसलाई तपाईहरुको लागि त्यसको लागि हेल्प गर्नेछु है ल आजलाई भिडियो यति नै गरौँ
तपाईँलाई आजको यस इन्क्वायरी क्वेसनले पक्कै पनि अलिकति परिवर्तन ल्याउँछ जस्तो लाग्छ मलाई। कृपया भिडियो इम्पोर्टेन्ट नै थियो। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र अरू यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर अगाडि बढ्नु होला। र साथै तपाईँहरूले चाहिँ मैले अहिले पनि भने ल्याङ्ग्वेजहरू पढ्न चाहनुहुन्छ भने हाम्रो अफिस भिजिट गर्न सक्नुहुन्छ, नभए बायोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। सक्सेस अफ स्टडी बनेपा। र हामीले चाहिँ अनलाइन क्लासको पनि व्यवस्था गरेको छौँ। यदि तपाईँहरू टाढा हुनुहुन्छ र अनलाइन क्लासमा हामी लिन्छौँ सर भन्नुहुन्छ भने तपाईँहरूको लागि अनलाइन क्लासको पनि व्यवस्था छ। हस् त, अब हामी अर्को भिडियोमा भेट्नेछौँ। यदि मेरोसँग हेरेर साथ दिनुभयो त्यसको लागि धेरै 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 धन्यवाद। थ्याङ्क यू सो मच। मिनासान।